सार्वजनिक विद्यालयका भवन निर्माण तथा मर्मत सुधार समयमा नभएको, खर्च भई बाँकी रकम फिर्ता नभएको, सामुदायिक विद्यालयहरूको शुल्क अनुगमन, पुँजीगत सम्पत्तिको उचित संरक्षण, व्यवस्थापन र छात्रवृत्ति लगायतका विषयमा सरकारले उपलब्ध गराएको रकमको खर्च अपारदर्शी छ। महालेखा परीक्षकको कार्यालयको 61 वार्षिक प्रतिवेदनले सरकारी कार्यालयभन्दा संगठित संघ संस्था र समितितर्फ अझ बढी बेरुजु देखाएको छ। सरकारीतर्फ प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि फर्च्युट भएर 15,61,67,000 रुपियाँ बेरुजु देखिँदा, संगठित संघ समितितर्फ प्रारम्भिक प्रतिवेदन उपलब्धपछि फर्च्युट भएर 2,94,60,95,000 बेरुजु देखाएको छ। संगठित अन्य संस्था र समितितर्फको बेरुजु, संगठित अन्य संस्था र समितितर्फ सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालयमा बेरुजु देखिएको छ। विश्वविद्यालय अनुदान आयोगबाट काठमाडौँ विश्वविद्यालयलाई प्रदान गरिएको 21,90,00,000 तथा सामुदायिक क्याम्पसहरूलाई प्रदान गरिएको 27,80,38,000 अनुदानमा दिएको रकमको खर्च विवरण लेखा परीक्षण नभएको। त्रिभुवन विश्वविद्यालयले दरबन्दीभन्दा बढी 556 कर्मचारी करारमा राखेको र अध्ययन अनुसन्धानमा खर्च गर्नुपर्ने रकम तलब भत्तामा खर्च गरेको। विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूले 9,65,73,000 रकम खर्च गरेर कुनै अनुसन्धान नै नगरेको। खुला विश्वविद्यालयले अर्थ मन्त्रालयको स्वीकृत बिना नै फिनल्यान्ड सरकारबाट 2,76,30,000 रकम लिएको। कैलालीको गेटा मेडिकल कलेजले 23,19,00,000 रकम खर्च गरेर फोहोर पानी तथा जल प्रशोधन प्लान्टको निर्माण कार्य थालनी नगरेको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले अध्ययन अनुसन्धानमा प्राप्त बजेटको सदुपयोग नगरेको। विश्वविद्यालयहरूलाई जाने अनुदानको रकम पारदर्शी नभएको र विश्वविद्यालयको अनुगमनका लागि छुट्याइएको रकमको खर्च पारदर्शी नभएको। त्यस्तै विश्वविद्यालयहरूले सिपयुक्त जनशक्ति उत्पादन गर्ने शैक्षिक कार्यक्रम, बायोमेट्रिक, बायो इन्फर्मेसन, मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स जस्ता विषयमा अध्यापन नै सुरु गराउन नसकेको देखाएको छ। काठमाडौँ उपत्यकाका पुस्तकालयमा खर्च क्षेत्र नतोकी अनुदान रकम उपलब्ध गराएको प्रतिवेदनमा उल्लेख छ। संविधानले नै निशुल्क गरेको माध्यमिक तहसम्मको शिक्षामा राष्ट्रिय परीक्षा बोर्डले शुल्क लिने गरेको छ। बोर्डले परीक्षा रजिस्ट्रेसन र प्रमाणपत्रका लागि भन्दै शुल्क उठाउने गरेको प्रतिवेदनले देखाएको छ। स्वदेशी तथा विदेशी छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थीलाई सरकारले परिचालन गर्न नसकेका कारण सरकारी लगानी खेर गएको प्रतिवेदनमा उल्लेख छ। 19 वर्षदेखि कक्षा 11 र 12 अध्ययन गर्ने विपन्न तथा जेहेन्दार छात्रालाई दिँदै आएको छात्रवृत्तिको रकम सदुपयोग हुन नसकेको पनि प्रतिवेदनले औँल्याएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले शिक्षा क्षेत्रमा 2,03,66,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसैले आगामी दिनमा शिक्षा क्षेत्रका लागि छुटाइएको बजेट पारदर्शी रूपमा खर्च गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल सिन्हा, काठमाडौँ।